यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्र पाण्डेजी, जय नेपाल ऋषिजी, के छ हाल खबर भन्नुहोस्। गुड मर्निङ, आराम हुनुहुन्छ? गुड मर्निङ, गोर्खातिर आइपुगेको छु ऋषिजी। गोर्खातिर है, पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गरेको ठाउँ हुनुहुन्छ तपाईँ? नेपाल चाहिँ एकीकरण गरेको सुरुवाती जिल्ला गोर्खा राज्यबाट बोल्दैछु, तत्कालीन राज्य अहिलेको अहिले। अहिले त तपाईँलाई नेपाल राज्य छ नि नेपाल। मलाई के बताउनुहोस् भन्दाखेरि सुरेन्द्र पाण्डेजी, काङ्ग्रेसमा यत्रो विवाद छ, तपाईँ चाहिँ गोर्खातिर पुग्नुभयो, के कारण? के भन्नुभयो रे? काङ्ग्रेसमा यति ठुलो विवाद छ, तपाईँ गोर्खातिर पुग्नुभयो? अब यो विवाद त हेर्नुहोस्, अब काङ्ग्रेस ठुलो छैन, अब सानो भइसक्यो, 77 जिल्लाबाट अब 3-4 जिल्लामा आइसक्यो, त्यो पनि आजसम्म लगभग टुङ्गिने क्रममै छ होइन, सक्रिय सदस्यताको बाँकी विवाद रहेको, त्यस कारण जति विवाद थियो त्यो चाहिँ नि लगभग अन्त्य भइसक्यो। सबै जिल्लाको विवाद अन्त्य भइसक्यो? अब आज लगभग सबै जिल्लाको अन्त्य भइसक्छ। तपाईँलाई थाहा छ कि हामीसँग चाहिँ नि लगभग 30-35 जिल्लामा विवाद थियो, अब त्यसको सटडाउन भएर 2-3 जिल्लामा मात्रै छ, त्यो पनि आज टुङ्ग्याउने क्रममा छन् भनेपछि त सकियो नि त विवाद। त्यसो भए किनकि सस्तो विवाद समाधान भयो कङ्ग्रेसमा? अब सक्रिय सदस्यता सम्बन्धी विवाद लगभग चाहिँ नि समाप्त भएको छ, अब आजबाट त्यो समाप्त हुन्छ, र त्यसपछि अब हामी चाहिँ नि वडा अधिवेशन नभएका जिल्लाहरूमा वडा अधिवेशन हुन्छ, भइसकेको जिल्लाहरूमा भोलि पालिकाको अधिवेशन हुन्छ, त्यसपछि क्रमशः 21 हिमाली जिल्लाहरूमा पुरानै सेड्युल अनुसार चाहिँ हाम्रो यो प्रदेश क्षेत्र, त्यसपछि संसदीय क्षेत्र, जिल्लाको अधिवेशनहरू समाप्त हुन्छ 18 गतेसम्म, बाँकी जिल्लाको हकमा चाहिँ नि यो 18 गतेसम्म पालिकासम्मको अधिवेशन समाप्त हुन्छ, त्यसपछि दसैँपछि लगत्तै त्यो जिल्लाको नै अरू बाँकी कार्यक्रमहरू निस्किन्छ र अधिवेशन हुन्छ। अब हेर्नुहोस्, अहिले के देखिया छ भन्दाखेरि बाहिर जतिसुकै विवाद भयो भने धेरै जसो जिल्लामा वडा तहमा चाहिँ नि निर्विरोध सम्पन्न भएको छ वडाको अधिवेशनहरू, त्यसले गर्दाखेरि केन्द्रीय स्तरमा देखिएको विवाद पनि वडा स्तरका पार्टीका साथीहरूले त्यसलाई समझदारीपूर्वक सहमतिमा टुङ्ग्याउनु भएको छ, केही जिल्लाहरूमा भएको छ तर पनि तर भएको ठाउँमा पनि एउटा स्वस्थ प्रजातान्त्रिक प्रक्रिया अनुसार नै अगाडि बढेको छ, त्यसैले भोलिका दिनबाट हुने हाम्रो चाहिँ अधिवेशनहरू पनि धेरै सहमतिबाट टुङ्गिनेछन्, नभए पनि पार्टीको एउटा चाहिँ नि मर्यादाभित्र रहेर एउटा प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि अगाडि बढ्छ, अब यो स्वाभाविक प्रक्रिया पनि प्रजातन्त्रमा चाहिँ नि चुनाव हुने भनेको ठुलो कुरा पनि होइन, त्यसपछि यो पहिलो पटक पनि भइरहेको कुरा होइन, यसलाई विवाद भयो अथवा चाहिँ काङ्ग्रेसभित्र मारामार भयो होइन, काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक अभ्यास चाहिँ नि प्रक्रिया चाहिँ अवलम्बन गर्यो भनेर हामी सबैले सहजतापूर्वक लिनुपर्दछ होइन। त्यसो भए अब उडाको अधिवेशन पछि तपाईँहरू क्षेत्रको कुरा गर्दा, जिल्लाको कुरा गर्दा, प्रदेशको कुरा गर्दा, केन्द्रीय महाधिवेशन कुरा गर्दाखेरि त्यसमा चाहिँ सहमति जुट्छ सबै पक्षको बिचमा, महाधिवेशन चाहिँ हुन्छ? त्यसमा चाहिँ मैले सबैमा सहमत नै हुन्छ भन्ने चाहिँ नि मैले भन्दिनँ, मेरै जिल्लाको हकमा भन्नुहुन्छ भने पनि पालिकाहरूमा केही पालिकाहरू धेरै जसो पालिकाहरूमा वडामा त यहाँ लगभग 94 वडामा 5-6 वडा बाहेक सबैमा सहमति भएको हो, पालिकामा पनि 2-4 पालिकाहरूमा चाहिँ निर्वाचन हुनसक्छ नभए सहमतिमा जान्छ, त्योभन्दा माथि चाहिँ नि हकमा चाहिँ नि प्रतिस्पर्धा हुन्छ भन्ने मलाई लाग्छ, किनभने काङ्ग्रेसमा नेतृत्व तहमा रहने युवा पुस्ता अहिले नयाँ आइराखेको छ, पुरानो पुस्ता छ, त्यसको त्यो चाहिँ नि तिनीहरू पनि म्यानेज गर्नुपर्ने अवस्था छ, तिनको पनि व्यवस्थापन गर्नुपर्ने कुरा छ, त्यसले गर्दाखेरि चाहिँ नि यो प्रतिस्पर्धा हुनसक्छ, मैले सुरुमा पनि भने यो प्रतिस्पर्धालाई कुनै हार र जितको नतिजाको रूपमा भन्दा पनि पार्टीभित्रको एउटा स्वस्थ प्रजातान्त्रिक अभ्यासबाट हामी अगाडि बढ्यौँ बढ्दैछौँ भन्ने कुरालाई सबैले सहजतापूर्वक ग्रहण गर्नुपर्दछ, म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, मिडिया कर्मीलाई पनि यसलाई सहजतापूर्वक तपाईँहरूले पनि लेखिदिनु पर्दछ कि यसलाई चाहिँ मारामार भयो, एकदम काङ्ग्रेसभित्र झगडा भयो, अब काङ्ग्रेस चाहिँ कतातिर जान्छ भन्ने खालको न्युज भन्दा पनि काङ्ग्रेसले आफ्नो लोकतान्त्रिक अभ्यास गरिरहेको छ भन्ने तर्फ चाहिँ सबैले यसलाई सहजतापूर्वक ग्रहण गरिदिनु भयो भने त्यो नै मुलुकको लागि पनि काङ्ग्रेस पार्टीको लागि पनि हितमा हुन्छ भन्ने मलाई लाग्छ, र सबैले त्यसलाई प्रतिस्पर्धा उत्रिसकेपछि एउटा डेमोक्रेटिक पार्टीको प्रजातान्त्रिक पार्टीको चाहिँ कार्यकर्ताहरूले त्यसलाई सहजतापूर्वक लिन्छन् पनि होइन। तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि वरिष्ठ नेता रामचन्द्र पौडेलले मसँग भन्नुभएको छ, यसपटक शेरबहादुर देउवाले कृषि स्वास्थ्य वितरणमा धाँधली गर्नुभयो क्या, आफ्नो मान्छेलाई मात्रै दिनुभयो देशभरि, त्यस कारणले समस्या बल्झियो अरे काङ्ग्रेसमा,
अब त्यसमा तपाईँलाई थाहा होला ऋषिजी, हाम्रो पार्टीमा चाहिँ नि यो सक्रिय सदस्यताको बारेमा केही समस्या आएपछि रामचन्द्र दाईले सिफारिस गर्नुभएका केही साथीहरू र पार्टीका अन्य केही साथीहरू मिलेर सहमतिपूर्वक नेताजीहरूले चाहिँ एउटा सहमतिपूर्वक नै एउटा छानबिन समिति बनाउनु भयो। त्यो छानबिन समितिले चाहिँ काम गरिराखेको हो, त्यसमा चाहिँ नि त्यो त्यसलाई हामीले सबैले ग्रहण गर्नुपर्छ। त्यो छानबिन समितिमा रामचन्द्र दाईसँग नजिक हुनुभएका साथीहरू जुन हाम्रो पार्टीभित्र छ एउटा, त्यो पनि त्यहीँ हुनुहुन्थ्यो, अरू सभापतिजीसँग नजिक भएका साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। त्यसरी चाहिँ एउटा छानबिन समिति बनेर चाहिँ नि त्यसले निर्कोल गरेको हो। त्यो निर्कोल गरेको कुरालाई चाहिँ नि सबैले आत्मसात गरेकै छन्। अब त्यो मलाई भन्दा पनि तपाईँले छानबिन समितिकै साथीहरू जो चाहिँ नि रामचन्द्र दाईसँग नजिक हुनुहुन्छ भन्ने तपाईँलाई पनि थाहा छ, उहाँहरूलाई सोध्नुभयो भने यो धाँधली गर्नुभयो कि गर्नु भएन उहाँहरूले, उहाँहरूले नै बताउनुहुन्छ। किनकि हामीले त जे त्यो छानबिन समिति शेरबहादुर देउवाले चाहिँ काङ्ग्रेस कब्जा गर्ने रणनीति बनाउनु भयो रे, धेरैको गुनासो छ त फेरि। होइन, कब्जाको कुरै छैन नि, प्रतिस्पर्धा गरिसकेपछि म जहाँ प्रतिस्पर्धा गर्छु म जित्न चाहन्छु, अरू जो जहाँ प्रतिस्पर्धा गर्छ त्यसले त्यही स्थानमा जित्न चाहन्छ, त्यसैले हार्नको लागि मात्रै भनेर त भन्ने कुरा छैन। जहाँ छ कब्जाको कुरा छ, कब्जा भनेको के हो, स्वस्थ प्रतिस्पर्धा गर्दाखेरि त्यसलाई कब्जा भन्न मिल्दैन, जित्नेले कब्जा गर्यो भन्न मिल्दैन। म फेरि तपाईँलाई दोहोऱ्याउँछु कि सक्रिय सदस्यताको विवाद हाम्रो छानबिन समितिले गरेको हो, जुन छानबिन समितिका सदस्यहरू पार्टीले चाहिँ नि सहमतिमा निर्माण गरेको हो। त्यो छानबिन समितिमा चाहिँ एकलौटी भयो भनेर त रामचन्द्र दाईले पनि भनेको मैले सुनेको छैन, अरू कोही पनि नेताहरूले छानबिन समिति बनाउँदाखेरि एकलौटी गर्नुभयो सभापतिले भनेको पनि आजसम्म मैले सुनेको छैन। त्यसैले सबैको सहमतिबाट बनेको छानबिन समितिले सहमतिबाट टुङ्गियाको कुरालाई चाहिँ कब्जा गर्ने रणनीति लियो भन्न चाहिँ मिल्दैन। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, शेरबहादुर देउवा फेरि पनि कङ्ग्रेसको सभापति बन्छु भनेर घोषणा गर्नुभएको छ उम्मेदवारी, यो अवस्थामा त उहाँलाई त सरकार चलाउन गाह्रो छ, पार्टी चलाउन गाह्रो छ, देशमा चाहिँ सबैलाई मिलाउन गाह्रो छ, पार्टीभित्रै उहाँले आन्तरिक विवाद व्यवस्थापन गर्न सक्नु भएन भने कङ्ग्रेस त सङ्कटमा जान्छ नि सुरेन्द्र पाण्डेजी। अब घोषणा गरिसकेका चाहिँ नि मैले सुनेको छैन ऋषिजी, उहाँले चाहना व्यक्त गरेको चाहिँ मैले सुनेको छु, त्यसैले गर्दाखेरि उहाँले चाहना व्यक्त गर्दाखेरि र भोलि सभापति हुँदाखेरि पनि पार्टी र सरकार कसरी समय छुट्याएर सञ्चालन गर्ने भन्ने कुरा चाहिँ भोलि उहाँले जुन बेलामा आफ्नो आधिकारिक रूपमा उम्मेदवारी घोषणा गर्नुहुनेछ त्यो बेलामा नै उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। पहिला त्यतिसम्म त प्रतीक्षा गरौँ हामी, कसरी उहाँले समयलाई म्यानेज गर्नुहुन्छ, पार्टीलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्नुहुन्छ, सरकारलाई कसरी सञ्चालन गर्छु भन्नुहुन्छ त्यो बेलामा, त्यो कुरा नै हामीले नसुनिकन अहिले नै कसरी गर्न सक्छ भनेर टिप्पणी गर्नु चाहिँ त्यति सान्दर्भिक हुँदैन कि होइन, समस्या छ नि त, किनभने तपाईँलाई थाहा छ शेरबहादुर देउवा सभापति भइसकेपछि कङ्ग्रेसमा धेरैले अनुमान के गरेका थिए भने समयमा महाधिवेशन हुन्छ, समयमा कङ्ग्रेसले आफ्नो कार्यपालिका अनुसार काम गर्छ, तर गर्न सक्नु भएन, उहाँले पनि 5.5 वर्ष महाधिवेशन गर्न सक्नु भएन, फेरि पनि उहाँ सभापति बन्दाखेरि युवा पुस्ताहरू तपाईँहरू कहाँ हुनुहुन्छ क्या, तपाईँहरूले कङ्ग्रेसको नेतृत्व नगर्ने फेरि। अब यो चाहिँ नि यो बारेको कुरा चाहिँ हामीले मैले पनि तपाईँको यो कार्यक्रममा योभन्दा पहिला पनि मलाई लाग्छ दुईचोटि यो बारेमा कुरा गरिसकेँ होला तपाईँसँग, किन 5 वर्षमा हुन सकेन, किन 5.5 वर्ष भयो भन्ने कुरामा त्यतातिर धेरै नअल्झ्यौँ जस्तो मलाई लाग्छ। यो केवल व्यक्तिगत कारण मात्रै छैन, एउटा पार्टीको आन्तरिक व्यवस्थापनको कुराहरू पनि थियो, हाम्रो टेक्निकल पार्टहरू, दोस्रो कुरो जुन यो पेन्डामिक यो के भन्छ यो कोभिड महामारी भयो त्यसको चाहिँ प्रत्यक्ष असर हो, त्यो कुरा त तपाईँले पनि बुझ्नु भएकै छ। त्यसैले अब यो पुरानो बहसतिर नजाउँ, किन 5.5 वर्ष किन गर्नु भएन, अब त महाधिवेशन हुन्छ गर्ने सम्पन्न गर्ने भन्ने कुरातिर लाग्नु बेटर हुन्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब युवा पुस्ताले कङ्ग्रेसको नेतृत्व लिनुपर्छ, बुढा पुस्ताले विश्राम लिनुपर्छ, बहस जारी छ, तपाईँ कता? अब यो चाहिँ म पुरानो र नयाँ दुईटै पुस्ताको सम्मिश्रणबाट पार्टी सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा हो, म न नयाँ पुस्ता मात्र हुनुपर्छ न पुरानो पुस्ता मात्र हुनुपर्छ। अब क्रमशः फेरि आएको भए त्यो तपाईँले मैले भन्नु पनि नपर्ने भइसक्यो, अहिले लगभग 30-35% चाहिँ नि साथीहरू जो प्रतिनिधि बन्नु भएको छ अझ त्योभन्दा बढी हुनु होला सायद, मेरै जिल्लालाई हेर्ने हो भने पनि र बाहिरतिर देखिँदा पनि युवा पुस्ताहरू त्यहाँ चाहिँ नि प्रतिनिधि बनेर आउनु भएको छ, ठाउँ ठाउँमा नेतृत्व तहमा वडा तहमा रहनु भएको छ। यो त क्रमिक रूपमा भोलि जिल्लामा पनि यही हुन्छ, क्षेत्रमा पनि यसरी नै जान्छ, त्यो क्षेत्र र जिल्लामा जान्छ भने केन्द्रमा नजाने कुरा भयो,
त्यसैले यो चाहिँ नि नयाँ पुस्ता त अब तपाईँले चाहे पनि मैले चाहे पनि नचाहे पनि शेरबहादुर देवा र रामचन्द्र पौडेलले चाहे पनि नचाहे पनि नयाँ पुस्ता त तपाईँले नयाँ अनुहारहरू नयाँ पुस्ताको अनुहारहरू त तपाईँले देख्नुहुन्छ देख्नुहुन्छ अब काङ्ग्रेसको वडादेखि केन्द्रीय तहसम्म केवल खालि सभापति अथवा पदाधिकारीहरूमा को जाला नजाला पुरानै दोहोरिएला कि नयाँ आउला भन्ने मात्रै कुरा हो नभए अब क्रमशः पुरा नयाँ पुस्ताको बाहुल्यता सबै समितिहरूमा हुने निश्चित भइसक्यो काङ्ग्रेसभित्र अहिले जसरी वडा तहदेखि प्रतिनिधि छानेर आउनु भएको छ यो ट्रेन्डलाई हेर्दाखेरि त्यो हुने निश्चित छ त्यसो भए अब तपाईँहरू चाहिँ काङ्ग्रेसमा यतिखेर पार्टी सभापति शेरबहादुर देवाललाई फेरि पनि सभापति बनाएर जाने पक्षमा हो तपाईँको पुस्ता अब को उम्मेद्वार भन्नुहुन्छ आधिकारिक रूपमा अहिले चाहिँ आएको छैन इच्छाको कुरा गर्ने साथीहरू सबै चाहिँ त्यो बेलामा उम्मेदवारी दिनुहुन्छ कि दिनुहुँदैन अब त्यो वडा के अरे वडा अधिवेशन पनि एक्काइसवटा कति के 13 जिल्लामा सकिएको छैन त्यो नसकिँदै अब गाउँ अधिवेशन पालिका स्तरीय अधिवेशनहरू त कहीँ भएकै छैन भोलि मात्रै हुँदैछ पालिकाको अधिवेशनै नहुँदै मैले केन्द्रीय अधिवेशनमा चाहिँ को उम्मेदवार हुनुहुन्छ कसको पक्षमा हुनुहुन्छ भन्ने कुरा अहिले गर्नु चाहिँ त्यति सान्दर्भिक नहोला त्यो बेला जब आउँछ त्यतिखेर ऋषिजीले फेरि मलाई बोलाउनु भयो भने अनि म कुन पक्षमा उभिन्छु त्यो अनुहारहरू को आउनुहुन्छ एजेन्डा लिएर को आउनुहुन्छ त्यतिखेरै म तपाईँसँग प्रश्न भन्छु तपाईँको चाहिँ उम्मेदवारी केमा हो महामन्त्री कि सभामन्त्री मैले भनिसकेँ त ऋषिजी अहिले पालिकाको अधिवेशन सकिया छैन अब मैले चाहिँ यो उम्मेदवारी भनेर अहिले किन भन्ने तर बालकृष्ण खानले गृहमन्त्री भनिसक्नुभयो महामन्त्रीको उम्मेद्वार भनेर आइसक्यो समाचारहरू कसले भन्यो बालकृष्ण खान महामन्त्रीको उम्मेद्वार अब बालकृष्ण खानजीले भन्नुभयो होला त्यसपछि चाहिँ मैले सुनिरहेको छु अस्ति पत्रकार सम्मेलन गरेर केही साथीहरूले भन्नुभयो भने पनि सुनेको छु अरूले पनि आकाङ्क्षा व्यक्त गर्नुभयो भनेर सुनेको छु र मेरो एउटा कुरा चाहिँ के हो भने यो पार्टी एक्लैले चलाउँछु भनेर चल्ने पनि होइन चुनाव पनि म एक्लैले जित्छु भनेर जितिने पनि होइन म साथीहरूसँग सल्लाह गर्छु अब अहिलेसम्मको मैले गर्दै आएको काम मैले गर्दै आएको मेरो चाहिँ यो पार्टीमा भएको लगानी हेर्दाखेरि जुन पदमा उपयुक्त हुन्छ भनेर नेतृत्वदेखि कार्य के अरे तल्लो तहका प्रतिनिधि साथीहरूले मलाई सुझाव सल्लाह दिनुहुन्छ त्यही अनुसार नै मैले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्छु तर अहिले नै पालिकाको अधिवेशन नसकिँदै मैले केन्द्रको उम्मेदवार घोषणा गर्नु त्यति चाहिँ नि सान्दर्भिक हुँदैन कि भन्ने मलाई लागिरहेछ त्यसैले त्यो बेला आएपछि फेरि तपाईँलाई नै भन्छु मैले कुरो पहिला ल त्यसो भए सुरेन्द्र पाण्डेजी मलाई के बताउनुहोस् भन्दा सरकार विस्तारमा प्रधानमन्त्रीलाई किन सहयोग भएन पार्टीभित्रबाट बाहिरबाट किन उहाँले मन्त्री परिषद विस्तार गर्न सक्नु भएन किन मन्त्रालय खाली छ आज जनताको कामहरू भएको छैन नि जताततै सरकारको आलोचना छ नि यो कुरा चाहिँ तपाईँले भनेको कुरा ठिक छ कि पार्टीबाट सहयोग नभएको भन्ने कुरा चाहिँ होइन तर मन्त्री परिषद विस्तार गर्ने क्रम चाहिँ कुरा चाहिँ ढिलो भएको छ यसमा चाहिँ एउटा कारण त तपाईँलाई थाहा छ सत्ता घटकमा रहनुभएका साथीहरूले जुन चाहिँ नि अहिले नयाँ दल भएको छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जो माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी पनि सरकारमा समर्थन गरेको छ त्यस्तै उपेन्द्र यादवले समर्थन के नेतृत्व गर्नुभएको पार्टीले पनि यहाँ चाहिँ नि समर्थन गरेको छ माओवादीले समर्थन गरेको छ प्रचण्डजीको पार्टीले त्यसरी यो कोलिसन गभर्मेन्ट हो यसमा चाहिँ उहाँहरूले केही कुराहरू राख्नु भएको छ जसका कारणले गर्दाखेरि अलिकति ढिलाइ भइरहेको छ तर त्यो भइरहे पनि मेरो चाहिँ व्यक्तिगत कुरा भन्नुहुन्छ भने मैले पार्टीका नेताहरूलाई पनि दिएको सुझाव पनि हो र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँहरूको पार्टीमा केही समस्या छ अहिले सरकारमा सम्मिलित हुने व्यक्तिहरूको नाम दिने बारेमा भने पनि नेपाली कङ्ग्रेसमा कुनै समस्या छैन नेपाल कम्युनिस्ट पार्टी माओवादीमा कुनै समस्या हामीले थाहा पाएका छैनौँ त्यसैले कम्तीमा यो दुईटा पार्टीको चाहिँ नि कोलिसनमा हुने नेतृत्व गर्ने जति सङ्ख्या हुन्छ त्यो चाहिँ नि अहिले पूर्ण गर्नु पर्यो र उहाँहरूको पार्टीमा पनि पुरै अहिले दिँदाखेरि समस्या छ भने आधा दिए पनि भयो होइन भने पनि उहाँहरूले केही समयपछि दिन्छु भन्नुहुन्छ भने पनि काङ्ग्रेस र माओवादीबाट आउने सङ्ख्या जति हुन्छ त्यो चाहिँ नि छिटोभन्दा छिटो पूर्णता दिएर त्यसमा चाहिँ अल्मलिनु हुँदैन अब यो धेरै चाहिँ नि उहाँहरूलाई कुर्ने अथवा कसलाई कुर्ने भन्ने भन्दा पनि काङ्ग्रेस पार्टीमा कुनै समस्या छैन कतिवटा मन्त्रालय लिने हो त्यो पुरा गर्ने माओवादी पार्टीले कतिवटा लिने हो त्यो पुरा गर्ने र बाँकी जुन दलहरू हुनुहुन्छ यो कोलिसन पार्टनर उहाँहरूले जति दिनुहुन्छ दिनुहुन्छ अहिले लिने नदिए उपयुक्त समयमा जहिले दिनुहुन्छ उहाँहरूले चाहिँ त्यो त्यो समयमा दिएर यो पूर्णता अन्तिम पूर्णता दिए हुन्छ
तर अब आफ्नो पार्टी र माओवादी पार्टीबाट दिने संख्यामा पनि हलमल गरेर बस्नुपर्ने चाहिँ कुनै आवश्यकता म चाहिँ देख्दिनँ। थ्याङ्क यू सो मच सुरेन्द्र पाण्डेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद ऋषिजी, तपाईँले पनि मेरा कुरा टाइम टाइममा जुन जनतामा पुर्याउनलाई समय दिइरहनुहुन्छ त्यसको लागि तपाईँलाई पनि धन्यवाद।